सबल बालबालिकाका विचार वयस्कका कार्यक्रम बाल विमर्श बाल विमर्शको यो 13 श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण सुवेदी, भारद्वाज मित्र। आज हामीसँग राष्ट्रिय मानवाधिकार आयोगका आयुक्त माननीय मोहना अन्सारीजी हामीसँग हुनुहुन्छ। अन्सारीजी, नमस्कार। नमस्कार। यहाँलाई कार्यक्रम बाल विमर्शमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। यहाँको अधिकारसँग जोडिएको जीवन लामो भइसक्यो। यहाँ हेर्दा त त्यस्तो लाग्दैन, तर अम्लै भाँचेर गन्यो भने पनि निकै वर्षहरू बितिसकेका छन्। यहाँले महिला आयोगमा रहेर पनि काम गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगको यो अहिलेको कार्यकाल पनि एउटा निश्चित अवधि पार गरिसक्नु भएको छ। यो बालबालिकाका सवालहरूमा राष्ट्रिय मानवाधिकार आयोगले गरिएका सिफारिसहरूको स्थिति के छ र समग्रमा बाल अधिकारको अवस्था कस्तो देख्नुहुन्छ यहाँले? हामीले विशेष गरेर मानवाधिकार आयोगले बालबालिकाको सवाललाई केन्द्रबिन्दुमा राखेर आफ्ना कामहरू हामी गरिरहेका छौँ र यसको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि संविधानबाट प्राप्त अधिकारहरूको कार्यान्वयन र त्यसपछि ग्रासरुटमा बालबालिका अथवा ग्रामीण तहमा बालबालिकाको अवस्थालाई हामीले कसरी एउटा राष्ट्रिय स्तरमा बालबालिकाले भोग्ने जोखिम, बालबालिकाले अब विभिन्न समस्याहरू बालबालिकाका छन् र त्यो समस्यालाई राष्ट्रिय स्तरमा हामीले बहस गरेर सबैलाई चाहिँ त्यसमा कसरी समाहित गर्न सकिन्छ, त्यो बहसमा कसरी समाहित गर्न सकिन्छ, ती हाम्रो केन्द्रमा रहन्छन्। र अहिलेको अवस्थामा एउटा प्रमुख विषय भनेको बालबालिकाको शिक्षासँग जोडिएको विषय चाहिँ एकदम प्रमुख विषय र त्यसपछि अर्को हामीले प्राप्त तथ्य चाहिँ कस्तो देख्यो भन्दाखेरि बालबालिका हराउने क्रम चाहिँ एकदमै उत्कर्षमा, खोजतलासको अवस्था चाहिँ थोरै, हराउने सङ्ख्या वर्षेनी यदि हामीसँग 100 छ भने भेटिने 10 हुँदो रहेछन्। र त्यो क्रम चाहिँ कस्तो अवस्थामा छ भन्दाखेरि एउटा ठाउँ छ, त्यहाँ चाहिँ हामीले जानकारी मात्रै गराइदिने, त्यसपछि के भयो भएन, भेटियो भेटिएन, न परिवारले थाहा पाउने, न आफै ती सम्बन्धित निकायले पनि थाहा पाउने। अर्को एउटा मुख्य जोखिममा बालबालिका कस्तो अवस्थामा हामीले पायौँ भन्दाखेरि बाल विवाहको जोखिममा हामीले पायौँ। संविधानतय चाहिँ बालबालिकालाई शिक्षा, स्वास्थ्य र एउटा स्वच्छ वातावरणमा उसको लालन पालनका कुराहरू छन्, त्यो सबै कुराहरू हुँदाहुँदै पनि परिवेश चाहिँ अलिकति फरक छ। बालबालिकाका अधिकारहरू संविधानले नै संरक्षित गरेर मौलिक अधिकारको रूपमा व्यवस्था गरिएको हो। यहाँले भन्नुभयो हामीले मुख्य रूपमा यो चाहिँ बालबालिकाको सवाललाई हेर्छौँ भनेर। यहाँहरूले गर्नुभएको सिफारिसहरू सुनिन्छ, लगभग 1000 बढी सिफारिसहरू अहिले पनि सरकारले कार्यान्वयन नगरिरहेको, सिफारिस अनुसार सरकार त्यति तदारुपता साथ सिफारिसलाई नलिएको भन्ने बुझिन्छ। ती सिफारिसमध्ये बाल अधिकार हननका, बाल संरक्षणका अपेक्षाले गरिएका सिफारिसको दर चाहिँ, प्रतिशत चाहिँ कस्तो हुने गर्दछ? यो कस्तो छ भने थोरै आउँछ। एउटा चाहिँ हामी कहाँ बढी बालबालिकाको उजुरी पर्ने भनेको बाल विवाह, दोस्रो विद्यालयमा दिइने यातना, तेस्रो भनेको हराउने बालबालिका, जुन बालबालिका मिसिङ भनेर हराएको बालबालिका, यी यस्तो किसिमको उजुरीहरू हामी कहाँ आइपुग्छन्। र हामीले पछिल्लो समय गरेका सिफारिसहरू एउटा चाहिँ कस्तो देख्यौँ हामीले सिफारिस, सार्वजनिक कार्यक्रममा बालबालिकालाई लाइन लगाएर उभ्याउने र घन्टौँ बालबालिका चाहिँ त्यो लाइनमा बस्दाखेरि कतिजना बेहोस हुने, मुर्छा पर्ने, डेथसम्म भयो। र हाम्रो पछिल्लो सिफारिस भनेको त्यो सार्वजनिक कार्यक्रममा जहाँ चाहिँ ठुला बडा नेताहरूको उपस्थिति हुन्छ त्यहाँ स्वागत सत्कार गर्नलाई बालबालिकालाई उभ्याइएको अवस्थामा बालबालिकाको मृत्यु भएको घटनालाई लिएर हामीले छानबिन गऱ्यौँ र पछिल्लो सिफारिस चाहिँ सुर्खेतको। त्यति बेला चाहिँ हाम्रो अनुसन्धानले के देखायो भन्दाखेरि बालबालिकाको विषयमा चाहिँ एकदमै जो सरकार रहेर काम गर्ने निकाय भनेको शिक्षा मन्त्रालय, त्यसपछि स्थानीय बाल समिति, बाल कल्याण समिति, तिनीहरू समेत सजग नभएको देखियो।
एउटा सर्टेन उमेर हुन्छ, कलेजका विद्यार्थी भए त हामीले केही पनि भन्दैनौँ, तर कक्षा दसभन्दा मुनिका सबै भाइ बहिनीहरू त्यसरी लाम लगाएर त्यसमा चाहिँ अधिकांश छात्राहरू, कतिपय छात्राहरू एनिमियाका शिकार भइरहे होलान्, कतिपय छात्राहरू अन्य केही रोग व्याधि होला, अब ती छात्राहरू टलटलापुर घाममा त्यसरी उभिनु जायज हो कि होइन? हाम्रो इन्भेस्टिगेसनले त्यो गलत हो, र कतिपय अवस्थामा शिक्षा मन्त्रालयले चाहिँ होइन हामीले केही गरेकै होइन, यो व्यापार सङ्घको हामीले भेटाएका तथ्यहरूबाट सबैको संलग्नता देख्यौँ हामीले त्यसमा। यस्ता प्रवृत्तिहरूको अन्त्य हुनुपर्छ। अहिले हामीले अनुगमन गरेर बालबालिकाले भोग्ने र विशेष गरेर बालिकाले भोग्ने हिंसा चाहिँ हामी कस्तो देख्यौँ भन्दाखेरि छाउगोठमा, त्यसपछि विद्यालयमा बालबालिकाहरू यौन शोषण भइरहेको अवस्था पनि हामीले पायौँ कहीँ कहीँ। र अर्को एउटा भर्खरै सायद लेटेस्ट होला घटना, यसमा चाहिँ मुद्दा पनि चलेको हामीले पायौँ, रोल्पाको शिक्षिकाले बालिकाहरूलाई कुटेर हातै भाँचिदिएको, त्यसमा चाहिँ मुद्दा नै दर्ता भयो। सो यस्ता यस्ता कतिपय कुराहरू हामी चाहिँ तत्कालै गर्नुपर्ने र केही अनुसन्धान गरेर गर्नुपर्ने, सो सिफारिसको सेरोफेरोमा यस्तो अवस्था। कतिपय बालबालिकाहरूले शिक्षा दीक्षा लिनै पाइरहेका अवस्थामा छैनन्, उनीहरू विद्यालयका पहुँचदेखि टाढा छन्, जो आउनु पनि सक्दैनन् अपाङ्गता भएका कारणले, पछाडि पारिएका त्यो सीमान्तकृत अवस्थाले गर्दा, त्यस्ता बालबालिकाहरूको हामीले भोकको विरुद्ध मेरो अधिकार खै, पेटभरि खान पाइएन अथवा विद्यालय जान पाइएन अथवा स्वस्थ रहन पाइएन भन्ने खालका उजुरीहरू यहाँहरूका आउँछन् कि आउँदैनन्? के भइरहेछ यो अवस्था? हामी कहाँ आउने उजुरी चाहिँ पाठ्यपुस्तकको चाहिँ स्वस्फूर्त रूपमा आउँछ, पाठ्यपुस्तक समयमा पाठ्यपुस्तक पाइएन भन्ने उजुरी चाहिँ स्वस्फूर्त रूपमा आउँछ, त्यसलाई केन्द्रमा राखेर हामीले अनुगमन पनि गर्छौँ। तर खान पाएन, विद्यालय जाने समयमा म विद्यालय जान पाएन, यो चाहिँ कतिपय अवस्थामा हाम्रो अनुगमनबाट आएका तथ्यहरू चाहिँ हुन्। र भोग विरुद्धको जुन एउटा सवाल छ एकदमै महत्त्वपूर्ण सवाल छ, र जुन विषय चाहिँ अझ पनि बालबालिकालाई छुन सकिरहेको छैन यो विषयले। हाम्रा अधिकांश बालबालिका कस्तो अवस्था छ भन्दाखेरि, अब कहीँ कहीँ, अब अहिले हामी पत्र पत्रिका अथवा सोसियल मिडियाहरू हेरेर के थाहा पाउँछौँ भन्दाखेरि, न्युट्रिसनको अथवा पोषण सम्बन्धी कार्यक्रमहरू विद्यालयहरूमा लागू रहेको, तर अझ पनि दूरदराज हामी जाने हो भने हाम्रो बालबालिकालाई थाहै छैन, मैले खाना नपाएको कारणले म शिक्षाबाट वञ्चित भएँ भन्ने महसुस पनि छैन। मानव अधिकारको दृष्टिकोणले हेर्ने हो भने कुनै पनि बालबालिका खाना नपाएर विद्यालय जान पाएन अथवा विद्यालय गएर खान पाएन, त्यो उसको त्यो मौलिक हक नै हनन भएको हो। मानव अधिकार आयोगको एउटा दायित्वभित्र मानव अधिकारको प्रवर्धन गर्ने पनि एउटा जिम्मेवारी हो नि, रक्षा गर्ने, त्यसको प्रवर्धन गर्ने र त्यसको कार्यान्वयनको अनुगमन गर्ने। त्यसो हुँदा प्रवर्धनको सवालमा ती बालबालिकाहरूको अधिकारको लागि सचेतना फैलाउने काम चाहिँ आयोगले के गर्दछ त? मानव अधिकार आयोगले सचेतनाको कार्यक्रमलाई अथवा प्रवर्धनात्मक कार्यक्रमलाई एउटा प्रमुख उसमै राखेको छ, र त्यो कार्यक्रमहरू पनि गरिरहेको छ। तर कहिलेकाहीँ आफूले गरेका कामहरू अथवा आफैले त्योसम्म पहुँच नभइसकेपछि हामीले स्वीकार्नु पनि पर्छ, र सायद अब सानो तिनो धेरै ठुलो स्केलमा त होइन, सानो सानो स्केलमा चाहिँ बालबालिकालाई लक्षित गरेर हाम्रो सचेतनाका कार्यक्रमहरू भइरहेछन्, तथापि त्यो पर्याप्त चाहिँ छैन। हामीले सूचना पाएको आधारमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग सञ्जालहरू राष्ट्रिय रूपमा क्रियाशील हुने बालबालिकाका अथवा अन्य सन्दर्भका सञ्जालहरूसँग मिलेर चाहिँ काम गर्दछ, यो कामलाई अलिक घनीभूत ढङ्गले लान के गर्नुपर्छ होला? कस्तो छ भन्दाखेरि, मानव अधिकार आयोगको लागि नागरिक समाजका जति पनि सङ्घ संस्थाहरू छन् त्यो एउटा महत्त्वपूर्ण पार्टनरको रूपमा छ, एउटा साझेदार, एउटा महत्त्वपूर्ण साझेदारको रूपमा छ। र मानव अधिकार आयोगले जसरी मानव अधिकार रक्षकको विषयमा चाहिँ एकदमै नजिकबाट काम गर्छ, त्यसरी आफ्ना साझेदारहरूलाई एउटा पूर्ण विश्वासका साथ तिनीहरूसँग पनि त्यही किसिमको सहकार्यहरू गर्दैछ। र बालबालिकाको क्षेत्रमा पनि मानव अधिकार आयोगले सिजब जस्तो एउटा नेटवर्क छ, उसँग एकदमै नजिक रहेर काम गरिरहेछ, लगायत विभिन्न नेटवर्कहरू छन्। एउटा महत्त्वपूर्ण कुरा चाहिँ मलाई भन्न मन लागेको एउटा महत्त्वपूर्ण कुरा कस्तो छ भन्दाखेरि, आज पनि जसरी हाम्रा बालबालिकाहरू जोखिममा छन्, तिनका विषयमा चाहिँ
संवेदनशील भएर जुन किसिमले हामीले पहल लिनुपर्ने हो नि स्थानीय स्तरमा, त्यो किसिमले पहल नलिइरहेको अवस्था चाहिँ हामीले पाउँछौँ। बेला बेलामा यौन शोषणका घटनाहरू आउँछन्, दुर्व्यवहारका घटनाहरू आउँछन्, त्यसमा चाहिँ प्रमाणको अभावमा बालबालिकाहरूका उजुरीहरू पन्छ्याउने कामहरू चाहिँ भइरहेछ। यो चाहिँ हामीले देखेका कुराहरू प्रवर्धनात्मक सन्दर्भमा र बाल अधिकारको रक्षा र प्रवर्धनको लागि त ती विभिन्न तहगत रूपमा जिम्मेवार निकायहरू निर्माण गर्ने कुरै ढिलो भइरहेको छ। बाल अधिकार ऐन नै फेरि फर्किनुपर्ने गरी आयो र ऐनमा आधारित रहेर नियमहरू बन्नपर्ने हो। नियमभित्र ती धेरै कुरा व्याख्या हुनुपर्ने जो अहिलेसम्म पनि अलपत्र नै छ। यहाँले भन्नुभएको जस्तो त्यो बालबालिकासँग प्रत्यक्ष सम्पर्क हुने र बालबालिकाका अधिकारहरूलाई त्यो कार्यान्वयनमा लैजाने, उनीहरूका समस्याहरू हेर्ने त स्थानीय निकायले हो। त्यो स्थानीय निकायमा कहिले पुग्न सक्ला र हामी जस्तो यो अधिकारको अनुगमनकर्ताहरूको दायित्व के होला यो बालबालिकाका सवाललाई स्थानीय निकायसँग पुर्याउन? एउटा स्पष्ट के देखियो भन्दाखेरि, जब हामी संघीयतामा गयौँ नि, हामी संघीयतामा गइसकेपछि योभन्दा अगाडिका जति पनि व्यवस्थित संरचनाहरू थिए नि, ती व्यवस्थित संरचनालाई संघीयतामा जाने बेलामा त्यो बिचको एउटा अवधि हुन्छ नि, त्यसलाई जसलाई हामी चाहिँ सङ्क्रमण अवधि भन्छौँ, कुनै पनि कुराको सङ्क्रमण अवधि, संघीयता अब विकास क्षेत्रपछि संघीयतामा जाँदाखेरिको जुन सङ्क्रमण अवधि थियो नि, व्यवस्थित संरचनाहरूलाई त्यो बेलामा चाहिँ कुनै एउटा विशेष अधिकार दिएर त्यसलाई खाम लगाउन सकिन्थ्यो। तर हाम्रो कस्तो भयो भन्दाखेरि, न हामीले पूर्ण रूपमा त्यो संघीयता अन्तर्गत रहेर जस्तै बालबालिकाको हकमा के हुने, महिलाको हकमा के हुने, अपाङ्गता भएको हकमा के हुने, को जवाफदेही निकाय हुने, त्यो सङ्क्रमणलाई हामीले व्यवस्थापन गर्न सकेनौँ एउटा विशेष अधिकार अथवा कुनै परिपत्र जारी गरेर। त्यसै गरेर बालबालिकाको हकमा पनि एकैचोटि तपाईँको भइरहेको संरचना पनि हटाइदिने, यतापट्टि सम्बोधन गर्न पनि तपाईँले समय लिए। त्यसो भए हाम्रो एउटा परम्परागत उखान छ कि, गडुवा नपाई चिन्डो नफर्नु भन्थे। हामीले चिन्डो चाहिँ फुटायौँ, गडुवाको बन्दोबस्त गरेनौँ। समस्या चाहिँ कस्तो हुन्छ भन्दाखेरि, तपाईँको राज्यको विहीनता भन्छौँ नि हामी, राज्य विहीनतामा त एक दिन होइन एक सेकेन्ड पनि बस्नु नपरोस्, बस्नु हुँदैन भन्छौँ कि, त्यो हामीले समय छोडिदिन्छौँ। र बालबालिका हकमा यही भयो, जस्तै शिक्षा क्षेत्र, त्यो पनि त बालबालिकासँग जोडिएको थियो, त्यो पनि एकदम पेन्डुलम भयो होइन। त्यसै गरेर स्वास्थ्यको पनि त्यही किसिमको समस्या आयो, र अर्को श्रमको सवाल, श्रमको सवाल होइन, यो जम्मै कुराहरूलाई के गर्नु पर्थ्यो भन्दाखेरि, सुरुमै हामीले जुन दिन संविधान जारी भयो त्यसको एक महिना दुई महिनाभित्र एउटा त्यसै किसिमको एउटा विशेष मेकानिजम बनाइदिनु पर्थ्यो, जसलाई चाहिँ नेपाल सरकारका कर्मचारीहरूले त्यसलाई व्यवस्थापन गर्थे, त्यसपछि स्थान हस्तान्तरण गर्दै अगाडि जान्थे। तर यी सवालहरूमा चाहिँ त्यति धेरै महत्त्व दिइएन, महत्त्व दिइएन। यहाँले भन्नुभयो एउटा महत्त्वपूर्ण कुरा जुन चाहिँ मलाई सधैँ खड्किरहेको छ, हामीले गर्न नसकेको र हुन नसकिरहेको अवस्था। हामीले एउटा विशेष निर्देशन 2072 भूकम्पपछि जारी गरेका थियौँ बालबालिका स्थानान्तरण गर्ने सवालमा, त्यो चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको एउटा महत्त्वपूर्ण परिपत्र थियो सम्पूर्ण जिल्लालाई। हामीले के भनेका थियौँ भने, कुनै पनि बालबालिकालाई आफ्नो अभिभावकबाट नछुट्याउनु, टाढा लाने काम नछुट्याउनु, कुनै पनि बहानामा, धर्मको नाममा, शिक्षाको नाममा नछुट्याउनु, आफ्नो अभिभावकसँग बसेर पढ्न पाउने, आफ्नो जिल्लामा आफ्नो परिवेशमा बसेर पढ्न पाउने बालबालिकाको नैसर्गिक अधिकार हो। त्यो अधिकारबाट चाहिँ धेरैजसा बालबालिकालाई चाहिँ आफ्नो अभिभावकबाट छुट्याइयो, त्यो बाटो चाहिँ अति दुःखद लाग्छ हामीलाई, र त्यसमा संलग्न भएका व्यक्तिहरूलाई नेपाल सरकारले कारवाही पनि गर्न सकिरहेको छैन। जब हामीले आफ्नो बालबालिकाहरूलाई आफ्नो अभिभावकबाट टाढा लान्छौँ, त्यसपछि उसका धेरैवटा अधिकारहरू, सांस्कृतिक अधिकार, भाषिक अधिकार, त्यसपछि शिक्षा पाउने अधिकारहरूबाट वञ्चित हुन्छ। दूरदराज कर्णाली जस्ता प्रदेशहरूबाट बालबालिकालाई राम्रो जीवन, राम्रो शिक्षा दीक्षाको आशा देखाउँदै ल्याएर यहाँ होममा राख्ने, रेस्क्यु पनि भएका छन्। यो अभ्यास निरन्तर भएको छ। बाल अधिकारको संरक्षणको दृष्टिले मानव अधिकार आयोगले अलग्गै ढङ्गले के भन्यो त त्यसमा? होइन, एउटा स्पष्ट के छ भन्दाखेरि, जति पनि यस्ता आश्रमहरू जहाँ चाहिँ बालबालिकाहरू राखिन्छन्, त्यसको एउटा मापदण्ड छ हामीसँग, त्यो मापदण्डमा यदि रहेर
बालबालिकाहरूको पालन पोषण भइरहेको छैन, त्यस्ता सेल्टरहरू बन्द गरिनुपर्छ भनेर हामी नै भन्छौँ होइन, पहिलो कुरो। र त्यस्ता सेल्टरहरू कसैले चलाएको छ भने त्यसलाई कारवाहीको दायरामा पनि ल्याउनुपर्छ, जसले मापदण्ड पुरा नगरी चलाएको छ। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरो के भन्दाखेरि, विभिन्न धर्मको नाममा आश्रमहरू चलाछन्, त्यहाँ बालबालिकाहरूलाई ल्याएर राखिन्छ, त्यो त हाम्रो कानुनले त छुट दिएको छैन त्यो गर्नलाई, तर पनि त्यो भइरहेछन्। कुन आधारबाट नेपाल सरकारले ती आश्रमहरूलाई मान्यता दिएको छ, कुन आधारबाट? सो त्यो कुराहरूलाई सम्बन्धित निकायको, अब सबै कुरामा चाहिँ मैले नै गर्छु अथवा हामीले नै गर्छौँ भन्ने छैन, त्यस्ता तमाम निकायहरू चाहिँ नेपाल प्रहरी छ, त्यसले पनि त्यो जिम्मेवारी बोध गर्नु पर्यो र वहन गर्नु पर्यो। बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ। आफै आवाज बुलन्द गर्न सक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ। सवाल बालबालिकाका, विचार वयस्कका, साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे News 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला। बालबालिकाकै हेर्ने सवाल त अरू आयोग नहुँदा राष्ट्रिय मानवाधिकार आयोगै हो। त्यसले गर्दा हामीले अघि जुन छलफलहरू गऱ्यौँ त्यो अवस्थामा किटेरै यो काम गर यो काम गर भनेर सरकारलाई सिफारिस गर्ने काम त फेरि पनि त राष्ट्रिय मानवाधिकार आयोगकै हो नि त। महिला र बालबालिकाको विषय हरेक कमिसनसँग, जनजाति आयोगले म बालबालिकाको विषय हेर्दैन, म जनजाति पुरुषको मात्रै विषय हेर्छु, छुट छैन। त्यसै गरी मुस्लिम आयोगले, थारू आयोगले, यिनीहरू यो आयोगहरूले, मधेसी आयोगहरूले, महिला आयोगले होइन, यो म बालबालिकाको विषयमा म हेर्दिनँ भनेर छुट चाहिँ छैन कसैलाई। त्यसकारण यो जम्मैको त्यत्तिकै जवाफदेही हुन्छ। त्यसमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले एउटा संयोजनकारी भूमिका पनि खेल्नेछ भविष्यमा। अबको विषयवस्तु भनेको हामी सबैले एउटा समृद्धि, सुखी अथवा सुखी हुने एउटा सपना देखिरहेछौँ, एउटा समृद्धिको सपना देखिरहेछौँ। र समृद्धिको सपना देख्दाखेरि हामीले बालबालिकालाई छोडेर अगाडि बढ्न सक्दैनौँ, हामी सम्भव छैन। अबको आउँदो केही वर्षमा दुईवटा मान्छे मात्रै धेरै देखिनेछन् यो देशमा, दुई तरिका नागरिक, एउटा वृद्ध वृद्धा, त्यसपछि अर्को तल्लो पुस्ता भनेको बालबालिका। बिचको युवाहरूको त खाँचो हुनेछ, युवाहरू अर्कोतिर वृद्धमा परिणत भइसकेका हुन्छन् तिनीहरू। त्यसकारण यो अब आउने केही समयमा 2030 जुन एउटा फड्को छ त्यसमा चाहिँ हामीले बालबालिका युवालाई त्यही किसिमले त्यहाँभित्र केन्द्रबिन्दुमा राखेर काम गर्नु छ। यदि नेपालबाट बालबालिकाहरूले आफूमाथि भएको अन्यायको न्याय पाएनन् भने, एउटा रिमेडीको स्थितिमा पुगेनन् भने, उनीहरूले आफ्ना समस्याहरूलाई कमिटी अन्डर राइट्स अफ द चाइल्डमा बालबालिका सम्बन्धी समिति, जुन राष्ट्रसङ्घीय समिति छ, त्यहाँसम्म आफ्नो उजुरीहरू पुर्याउने एउटा व्यवस्था गर्न भनेर संयुक्त राष्ट्रसङ्घले यो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखका रूपमा यो कम्युनिकेसन प्रोसिडियर भनेर एउटा ल्याएको छ। यो आलेखको नेपाल सरकार पक्षपात छैन, यहाँहरूलाई थाहा छ, यहाँहरूको एउटा प्रवर्धनात्मक कामभित्र त्यो पनि पर्दछ होला। त त्यो पक्ष किन भएन होला अहिलेसम्म? 2015 युपिआरको जब रिभ्यू भइरहेको थियो त्यति बेला नेपाल सरकारको डेलिगेसनले के भनेको थियो भन्दाखेरि, हामी आन्तरिक तयारीमा छौँ र आन्तरिक तयारी हुने बित्तिकै हामीले यसलाई अगाडि बढाउँछौँ, त्यसलाई चाहिँ कमिटीले पनि स्वागत गरेको थियो। छिटै नेपालले चाहिँ सिआरसी अन्तर्गत रहेको अप्सनल प्रोटोकल अगाडि लान्छ, प्रतिबद्धता देखाएको थियो नेपाल सरकारको त्यो कमिटीले, युपिआर कमिटीले प्रतिबद्धता देखाएको थियो। त्यो राम्रो कुरा हो, त्यो सराहना पनि भएको थियो। र पछि हामी फर्किसकेपछि हामीले धेरैवटा उसमा चाहिँ यो कुराहरू गऱ्यौँ पनि, र यस्ता कतिपय घटनाहरू जुन चाहिँ हिनी र सम्बोधन हुनुपर्ने र बालबालिकासँग विशेष गरेर मैले भने नि हिंसाको घटना एकदमै जोडिएको छ, साना साना नानीहरू बलात्कारका शिकार भइरहेछन्, त्यसपछि बालबालिकाको शिक्षासँग जोडिएको छ, बालबालिकामाथि हुने जति पनि जोखिमपूर्ण क्रियाकलापहरू छन्, व्यवहारहरू छन्, आन्तरिक रूपमा बालबालिकाको बेचबिखन हुन्छ, विस्थापन हुन्छ, कसले जिम्मा लिने त्यसको? त्यसकारण नेपाल सरकारले गर्नुपर्ने जुन तयारी छ त्यसको अब ढिलो नगरी अप्सनल प्रोटोकल, पालेमा प्रोटोकल,
यसलाई चाहिँ नेपाल सरकारले ढिलो नगरी एक्सेप्ट गर्नु नै उस हितकर हुन्छ भन्छु। किन भन्छु भन्दाखेरि कतिपय अवस्थामा आज पनि अदालती सुनवाईमा चाहिँ बन्द इजलासको कुरा गरिएको थियो, बन्द इजलास व्यवहारिकतामा देखिँदैन हामीले भने जस्तो, र कतिपय बालबालिकाका मुद्दाहरू प्रमाण नभएको अवस्थामा अगाडि बढ्दैनन्। त्यस कारण यी विषयहरूमा र बालबालिकाले शिक्षा नपाएर 14 वर्षसम्म मजदुरी गरेर उसले आफ्नो जीवन बिताए, त्यो त संविधानले त त्यो छुट दिएको छैन, बाल मजदुर राख्न पाइन्छ भनेर छुट दिएको छैन। सो आफ्नो जवाफदेहिताबाट सरकार पन्छिनु पनि हुँदैन। सो यस्ता यस्ता घटनामा ढिलो चाँडो भए पनि सरकारले सम्बोधन गर्नुपर्छ। यदि कुनै बालबालिकाले 14 वर्षसम्म लेबर गरेको छन् त्यसको कम्पन्सेसन सरकारले दिनुपर्छ, त्यतिसम्मको हामीले गर्न सक्छौँ। तर हामी कस्तो भयो भन्दाखेरि ए भोलि बाल श्रम उन्मूलन भइहाल्छ भन्ने टाइपमा गयौँ कि सफ्ट, संविधानले सफ्ट हुन छुट दिँदैन। हेर्नुहोस् यो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखलाई पक्ष हुँदा हामीले हेर्दाखेरि त केही पनि दायित्व बढ्दैन नेपाल सरकारको, बढ्दैन। जस्तै यहाँलाई भनौँ नि सिडोको इच्छा दिन आलेख पारित भयो, के फरक परेर? त्यही त, अहिलेसम्म कतिजना महिलाहरू मुद्दा लिएर जानुभयो त जानुभएको छैन, म त त्यति देखेकै छैन, त्यति होइन। सो कस्तो छ भन्दाखेरि यो एउटा आफ्नो नागरिकप्रतिको जवाफदेहिता पनि हो, र एउटा मैले भने नि अघि नै भने मैले नैतिकता बोध गराउनु र सरकार आफ्नो नागरिकको हक अधिकारप्रति सदैव जिम्मेदार र सचेत छ भनाउनु, राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवैलाई प्रतिबद्धता देखाउनु हो कि। हामी गएर इन्टरनेसनल फोरम अथवा अन्तर्राष्ट्रिय फोरममा हामी बाल अधिकारप्रति प्रतिबद्ध छौँ, हाम्रो धारा 39 यो भनेको छ, समानताले यो कुरा गरेको छ, त्यो भन्नुभन्दा यहाँभित्रको संयन्त्र कति चुस्त छ त्यो उसले खोज्छ के, तपाईँको संयन्त्र चुस्त छ, बालबालिका सम्बन्धी कुनै विषय आयो भने हेर्छ है, यहीँ हुन्छ त्यहाँ आउनु पर्दैन होला। नेपालभित्रै बाल अधिकारको प्रवर्धनको काममा सरकारले ध्यान दिएन भने त यो त एउटा कम्युनिकेसन प्रोसिडियरको रूपमा कमिटीसँग जान सक्छ नि भन्ने एउटा प्रकारको पोजिटिभ थ्रेट पनि हो कि यो। म आफैले भन्छु व्यक्तिगत रूपमा र मानव अधिकार आयोगको तर्फबाट, किन भनेपछि हामीले अहिले हामीसँग तथ्य के छ भन्दाखेरि धेरैवटा बालबालिका आफ्नो व्यक्तिगत पहिचान र नागरिकताबाट बिहिन्छन्, हामी नै त्यही भनिरहेछौँ। यो भनेको उसको शिक्षा स्वास्थ्य हरेक उसबाट हामीले वञ्चित गर्दैछौँ के, उसको पहिचानबाट, उसको ट्राभल गर्ने अधिकारबाट उसलाई वञ्चित गर्दैछौँ। बालबालिकाको पनि ट्राभल गर्ने अधिकार हुन्छ, भ्रमण गर्ने अधिकार हुन्छ, उससँग जब आफ्नो आइडेन्टिटी हुँदैन, आफ्नो पहिचान हुँदैन, ऊ कसरी भ्रमण गर्न सक्छ? जो विशुद्ध रूपमा आमासँग मात्रै बसेका बच्चाहरू छन्, दुर्व्यवहारबाट जन्मेका बच्चाहरू छन्, हामी नै भन्छौँ त्यो कुरा, मानव अधिकार आयोगले नै भन्छ, मानव अधिकार आयोगको दस्तावेजले नै बोल्छ। त्यस कारण सरकारले कहिलेसम्म यो कुरा मान्दैन, मान्नु त बेस्ट हो नि, संविधानले त मानिसक्यो, संविधानले मानेको छ, हेर्नुहोस् प्रक्रिया र पुरुष मानसिकताले मात्रै नमानेको भनिदिनु पर्ने, पुरुष मानसिकताले, पुरुष मानसिकतालाई कहाँनिर हिर्काउने होला लौ न, होइन यो कस्तो छ भन्दाखेरि नि यसको एउटा सिम्पल उपाय र एउटा सहज उपाय के छ भन्दाखेरि, पुरुषले जबसम्म म एक्लोबाट यो सृष्टि चल्छ भनेर त्याग्दैन, दुईजनाबाट सृष्टि चल्छ, त्यो हो भनेको महिला र पुरुष, सृष्टि चलाउनलाई दुईटा चाहिन्छ होइन, त्यति मात्रै हो र होइन, अरू पनि छ, जोडिएर आउँछन् कृष्ण सर, त्यो जोडिएर आउँछन्, ती कुराहरू जोडिएर आउँछन्, तर पहिला अहम त्याग्नु पर्यो कि पुरुषले। उपाय के होला? होइन उपाय सहज, बालबालिका त मैलैबाट जन्मेको त देखे हो नि त अनादिकालदेखि, तर पनि त्यो अहम किन त्याग्न सक्दैन होला? यो अहम नत्याग्न सक्नुको पछाडि एउटा ठुलो जड छ के, म हामी भन्ने भावना छैन के, म मात्रै देख्छ उसले के, र जबसम्म हामीमा परिणत हुँदैन नि, हामी भने चाहिँ सबै हुन्छ के, नागरिक पनि समष्ट हुन्छ, सृष्टि पनि समष्ट हुन्छ, मले सृष्टि चल्दैन, हामीले सृष्टि चल्छ। त धन्यवाद यहाँको अत्यन्त महत्त्वपूर्ण समय दिएर आउनुभयो हाम्रो बाल विमर्श कार्यक्रममा, वयस्कका विचार बालबालिकाका सवालमा व्यक्त गर्ने सन्दर्भमा आफ्ना विचारहरू व्यक्त गरिदिनु भयो। यहाँलाई कार्यक्रमको तर्फबाट हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नमस्कार, धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले फरक ढङ्गले बाल अधिकारका सन्दर्भहरूमा चर्चाहरू गऱ्यौँ
राष्ट्रिय मानवाधिकार आयोग, जसले बालबालिकाका अधिकारको अनुगमन गर्ने पनि दायित्व आफ्नो काँधमा बोकेको छ, त्यस्तो आयोगको एकजना आयुक्त जो बालबालिकाको सवालका लागि जिम्मेवार हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। र यो समग्र बाल अधिकारका सवालहरूदेखि यो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखसम्मका कुराहरूमा हामीले चर्चा गऱ्यौँ। यहाँहरूले धैर्यता साथ यति बेर हामीसँग बिताउनु भयो, सुन्नुभयो, हेर्नुभयो र साथ दिनुभयो, त्यसको लागि म सम्पूर्ण दर्शक महानुभावहरूलाई म व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।